अयं निज परो वेति गणना लघुचेतसाम् उदारचरितानान्तु वसुधैव कुटुम्बकम्। चैतन्य चिन्तन हरेक बिहान 5 बजे वसन्त विश्वामित्रको साथमा। चैतन्य चिन्तन काठमाडौँमा रेडियो NRN 99.1 र नेपाली रेडियो नेटवर्क मार्फत देशैभरि। चैतन्य चिन्तन। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः शान्तिः शान्तिः। नमस्कार, म बसन्त विश्वामित्र बिउझाउन आइसकेको छु चैतन्य चिन्तनका साथमा। चराहरू चिरबिर चिरबिर गर्दै गीत गाएर बिहानी बोलाइरहेका छन्। डाँडामा घाम झुल्किसके सबैजना उठिरहेका छन्। हजुर पनि उठ्नुहोस्, जाग्नुहोस् र तयार हुनुहोस् आफ्नो उद्देश्य प्राप्तिको महान यात्रामा। उपनिषद भन्छ चरै बेती अर्थात् चलिरहनु, केही गरिरहनु, हात बाँधेर कहिले पनि नबस्नु। बिहान बिहान जे सोचिरहनु भएको छ, जे गर्दै हुनुहुन्छ, सबै कर्महरू सफल बनुन्। देश विदेश जहाँ भए पनि खुसी र सुखी रहनुहोस्। शारीरिक, मानसिक र आध्यात्मिक रूपले स्वस्थ र मस्त रहनुहोस्। धेरै धेरै शुभकामना छ। भनिन्छ बिहानीले शुभ दिनको संकेत गर्दछ। हामी पनि आजको दिनलाई शुभ, फलदायी र उत्सवमय बनाउन भगवान शिवले माता पार्वतीलाई सुनाएको अमृत कथा अर्थात् राम कथा सुनौ र सुनाऊ। आदिकवि भानुभक्त आचार्यको नासो, उहाँकै भाव र शैलीको कल्पना गर्दै रामायण पढौं र भनौं म पनि पढ्छु रामायण। आवाज निकाल्न नमिल्ने ठाउँमा हुनुहुन्छ भने मनमा नै गुनगुनाएर, आवाज निकाल्न मिल्ने ठाउँमा भए मजाले आवाज निकालेर पढौं। आउनुहोस् सुरु गरौं सुन्दरकाण्डको 21औं श्लोकबाट। लङ्कापुरी त हुन्ती राक्षसी भई, बस्थिन् सदा द्वारमा, जानिन् श्री हनुमान भनेर जब चोट पाइन् चलिन् सारमा। लङ्कामा हुम मलाई ता जिति लियो, यसले सक्यो राज गरी, रावणका त मरण हुन्या बखत भो, आयो मरणको घरी। ब्रह्माजी अघि भन्दथ्या प्रभुजीको, हुन्या छ रामा बतार, हरला रावणले सीता र रघुनाथ, सुग्रीव थै मित्र चार। गर्नन् सुग्रीवले पनि 10 दिशा, सीताजीको खोज खबर, गर्नलाई पठाउनन् वीरहरू, छानेर खुब जबर। तिनमा एक वीर आउला र तिमीले, लात मारी देउली जसै, हान्ला बाम मुठी उठाई रगतै, छाड्दै गिरौली तसै। रावणको तैसम्म आयु छ भनी, भन्थ्या र सो बात सुनी, ब्रह्माको वचनै प्रमाण भनी भन्या, यो मर्छ रावण पनि। जाऊ भेट सीताजीलाई ती गगम, भित्रै बगैँचा महा, असौका वनमा छ वृक्ष बढिया, एकछिन सपाको तहाँ। ताही छन् प्रभुकी प्रिया वरिपरि, छन् राक्षसी गण पनि, भेटी गई रघुनाथ थिए भन पनि, यस्ता विपद छन् भनी। धन्यै भया म अहिले
प्रभुको स्मरण भो संसारको भएछ जो उत आज दुर्गो जस्तो मिल्यो मकनसँग गर भक्ति अहिले यस्तै रहोस् यही म पाठन बिर्सु कहिले जसै श्री हनुमान पुग्या सहजमा लङ्का समुद्रै तरी तसै जानकीका फुर्यो नजर बाम हातै समेत खुब गरी रावणका पनि बाम हात नजर बाम फुर्यो रघुनाथका दक्षिण अङ्ग फुर्यो तसै बखतमा खुसमन भयो नाथका सानो रूपली पसी सब सहर हेर्दै विचार खुब गरी रावणको दरबार विशेष गरी ढुँड्या चोटार कोठा धरी पायानन् र कता मजाम भनी तहाँ मनमा विचार भो जसै सम्झ्या लङ्किनीका वचन रति गया अशोक वनमा तसै जो जो वृक्ष त इन्द्रका नगरीमा छन् सो त सब छन् तहीं रत्नैका सिँढी साप असल जल पनि यस्ता तलाउ कहीं फलफुलको अति भार भएर रुखका सबका तिहाँगा पनि लचक्याका भ्रमरा र पक्षी बहुतै रुखका बस्याका पनि बीच बीचमा सुनका हवेली पनि छन् उच्चा मडीका तथाम जसमा छन् कति गर्नु वर्णन जहाँ हेर्यो तहाँ पक्की काम यस्तो सुन्दर वन नजर गरी सबै ढुँड्दै हनुमान गया देख्या सुन्दर सिंसपा र खुसी भई ताही ती दाखिल भया अधिक गभीर छाया सूर्यको ताप नपस्न्या उपरी अति पहेँला बेचरा मात्र बस्न्या वरिपरि पनि नाना राक्षसीको छ घेरा रुखमुनि तही सीता देखिन् फेदनेरा। अहिले हामीले 30औं श्लोकसम्म वाचन गर्यौं। यहाँ हनुमान र लङ्किनी बीचका वार्ता, हनुमान लङ्का पुगेपछि रामको, जानकीको र रावणको अङ्ग स्फुरण, हनुमानद्वारा लङ्कामा सीताको खोजी, अशोक वनको वर्णन र हनुमानको सीता दर्शन लगायतका प्रसङ्गहरू रहेका छन्। भगवान शिव माता पार्वतीलाई अमृत कथा अर्थात् राम कथा सुनाउँदै हुनुहुन्छ। शिव भन्नुहुन्छ, हे पार्वती, लङ्किनी हनुमानको मुड्की प्रहारले रगत छाडेपछि उनलाई पहिलेको कुरा याद आएको छ। लङ्किनी भन्छे, हनुमान जाऊ, तिम्रो कल्याण होस्, हे निष्पाप, तिमीले लङ्का जित्यौ। यस प्रसङ्गलाई अध्यात्म रामायणमा यसरी उल्लेख गरिएको छ। पुराहम ब्रह्मणा प्रोक्ता ह्यष्टाविंशति पर्याये त्रेतायुगे दाशरथी रामो नारायणो व्ययः जनिष्यते योगमाया सीता जनक वेश्मनि भूभार हरणार्थाय प्रार्थितोऽयं मया क्वचित्। लङ्किनी भन्छे, पहिले मलाई ब्रह्माजीले बताउनु भएको थियो कि 28औं चतुर्युगको त्रेता युगमा भगवान नारायण दशरथ पुत्र श्रीरामको रूपमा उत्पन्न हुनेछन् र योगमाया सीताको रूपमा जनकको दरबारमा उत्पन्न हुनेछिन्। मैले कुनै समयमा
पृथ्वीको भार हरण गर्नका लागि उहाँको प्रार्थना गरेको छु। श्रीराम आफ्नी पत्नी सीता र भाइ लक्ष्मणका साथ वनवासका लागि दण्डकारण्य जानुहुनेछ। त्यहाँबाट महामाया सीतालाई रावणले अपहरण गर्नेछ। त्यसपछि श्रीरामको सुग्रीवका साथ मित्रता हुनेछ र सुग्रीवले सीताको खोजीका लागि बानरहरू पठाउनेछन्। ती मध्ये एउटा बानर रातको समयमा तिम्रो निकट आउनेछ र तिमीले त्यसलाई गाली गरेपछि उसले पनि तिमीलाई मुड्कीले हान्नेछ। त्यसले हानेको मुड्कीले तिमी जब आकुल व्याकुल हुनेछौ तब रावणको अन्त्य हुने निश्चय हुनेछ। यस प्रकार हे हनुमान, तिमीले लङ्का जित्यौ, साथसाथै सबै राक्षसहरूलाई पनि जितिसक्यौ। रावणको अन्तपुरमा एउटा विहार गर्ने सुन्दर बगैँचा छ। त्यसको बीचमा दिव्य वृक्षहरूद्वारा सुशोभित अशोक वाटिका छ। अशोक वाटिकाको बीचमा सिसौको ठुलो रुख छ। सीता त्यही छिन्, डरलाग्दा राक्षसीहरूको सुरक्षा घेरामा। तिमी त्यहाँ गई सीताको दर्शन गर र रामलाई गई निवेदन गर। लङ्किनी प्रसन्न हुँदै भन्छे, आज म साँच्चै धन्य भएकी छु। मैले लामो समयदेखि संसार बन्धन छुटाइदिने श्रीरामको नाम स्मरण गरिरहेकी थिएँ। मैले आज उहाँको भक्तको संसर्ग पनि पाएँ। दशरथ नन्दन श्रीराम मसित प्रसन्न हुनुहोस् र मेरो हृदयमा सधैँ बास गर्नुहोस्। प्रभु, उता पवन पुत्र हनुमान समुद्र तरी लङ्का पुगेपछि धरती पुत्री सीता र रावणको बायाँ आँखा फरफरायो। भगवान श्रीरामको भने दायाँ आँखा फरफराएछ। भगवान शिव भन्नुहुन्छ, लङ्किनीसँग विदा भई हनुमान सुन्दर नगरी लङ्का प्रवेश गरेर राति सूक्ष्म शरीर धारण गरेर नगर वरिपरि घुमे। हनुमान सीताको खोजी गर्दै राजदरबारमा प्रवेश गरे। त्यहाँ सबैतिर हेर्दा पनि सीतालाई देखेनन्। पछि लङ्किनीले भनेको सम्झी तत्काल अशोक वाटिका गए। अशोक वाटिकालाई कल्प वृक्षले शोभायमान पारेको थियो। त्यहाँ सानो तलाउ थियो जहाँ खुड्किलाहरू थिए सुनका। विभिन्न पशु पक्षीहरू क्रीडा गरिरहेका थिए। त्यहाँ नजिकै एउटा सुन्दर सुनको महल पनि थियो। वाटिकामा लटरम्म फल फलेका कारण रुखका हाँगा नुएका थिए। त्यहाँ सीताको खोजी गर्दै हनुमान एक एक रुख चार्न थाले। त्यसै बेला उनले एउटा सुन्दर चैत्य अर्थात् देवालय देखे। आकाश नै छुने रत्न निर्मित सयौं खम्बाहरू भएको त्यस चैत्यलाई देखि हनुमान दङ्ग परे। त्यसबाट अलि परतिर हनुमानले बाक्ला पात भएको सिसौको रुख देखे। सिसौको त्यो रुखको फेदमा कहिले पनि घाम लाग्दैन थियो, सधैँ शीतल हुन्थ्यो। रुखभरि सुनौला चरा बसिरहेका थिए। हनुमानले त्यसै रुखको फेदमा राक्षसीद्वारा घेरिएकी अत्यन्त दुब्ली दुखी महिलो कपडा लगाएकी भुइँमा बसेकी देवी जस्तै देखिने जनक पुत्री सीतालाई देखे। सुन्दरकाण्डमा राम भक्त हनुमानकै भूमिका छ। हनुमानकै पराक्रम छ र चर्चा पनि हनुमानकै छ। आखिरमा हनुमान को हुन् जिज्ञासा हुन सक्छ। पुञ्जिकस्थली अप्सराकी स्वरूप अञ्जनी मातामा वायुको अंशबाट हनुमानको उत्पत्ति भएको हो। जाम्बवानको भनाइअनुसार महात्मा वायुले राम कार्यका लागि हनुमानलाई जन्माउनु भएको हो। जन्मिने बित्तिकै सूर्यलाई पाकेको फल सम्झी निल्नका लागि झम्टिने यी परम वीरले सूर्यबाट नै सम्पूर्ण शास्त्र ज्ञान प्राप्त गरेका थिए। सानैमा उनलाई ब्रह्माजी, देवराज इन्द्र, वायुदेव जस्ता देवताहरूबाट इच्छा मृत्युसम्मका वरदानहरू मिलेका छन्। पछि सूर्यको अंशबाट बानर योनिमा सुग्रीवको जन्म भएपछि सूर्यले आफ्ना प्रिय शिष्य हनुमानलाई सुग्रीवको संरक्षकको रूपमा छाडेको मान्ने पनि गरिन्छ। लोकसाक्षी सूर्यले पक्कै पनि केही विशेष प्रयोजनका लागि सुग्रीवको रक्षाका लागि हनुमानलाई खटाएको हुनुपर्दछ। त्यो प्रयोजन पनि रामसँग भेट भएपछि पूरा भएको छ। घुमिफिरी रामको सङ्गतमा आइपुगेपछि हनुमानको श्रीरामसँग यस्तो सम्बन्ध गाँसिएको छ जसको गहिराई नाप्न कि त राम कि त हनुमान नै बन्नुपर्छ। अरूको सामर्थ्य पुग्दैन। आध्यात्मिक दृष्टिले हेर्दा एकाग्रता या ध्यान नै साधकको सबैभन्दा महत्त्वपूर्ण साथी हो। त्यही हनुमान हो। ध्यानको एकाग्रतामा नै साधकले 7 समुद्र पारिरहे जस्तो अत्यन्त दुर्बोध्य आत्मालाई खोजेर निकाल्न सक्छ। ध्यानले नै परमात्मासँग सम्बन्ध बनाइदिन सक्छ। त्यसैले श्रीरामले हनुमानलाई
आलिङ्गन गर्नुभएको हो। सुग्रीव सद्विचारका स्वरूप हुन्। बाली अर्थात् बलको अभिमानलाई मारेपछि साधकसँग सुग्रीव अथवा सद्विचारको मित्रता चिरस्थायी हुन सक्छ। यो मित्रता जोड्ने काममा पनि ध्यान रूपी हनुमानको भूमिका छ, किनभने ध्यानको गहिराईमा नै आत्मतत्व सम्बन्धी विचारहरू उब्जिन्छन्। सम, दम आदि अनेकौं दैवी सम्पत्तिहरू नै वानर सेना हुन्, जसको सहायताले साधक वानर रूपी समुद्रलाई तर्न समर्थ हुन्छ। यो काण्डमा श्रीरामप्रति हनुमानको पूर्ण समर्पण र निष्ठा प्रतिबिम्बित भएको छ। 100 योजन फैलिएको लङ्कालाई नाग्नु कुनै चान्चुने कुरा होइन। राक्षसहरूले लुकाएर राखेकी सीताको खोजी गर्नु, उनलाई धैर्य र आश्वासन दिई रामको सन्देश सुनाउनु र लङ्का दहन गर्नु अतुलनीय पराक्रमहरू हनुमानबाट सम्पन्न भएका छन्। हनुमान बाल ब्रह्मचारी, महावीर, अतिशय बलवान, ठुला बुद्धिमान, चतुर शिरोमणि, विद्वान, सेवा धर्मका आचार्य, सर्वथा निर्भय, सत्यवादी, स्वामी भक्त, भगवानका तत्त्व, रहस्य र गुण र प्रभावलाई राम्ररी जान्नेवाला, महाविरक्त, सिद्ध, परम प्रेमी, भक्त र सदाचारी महात्मा हुन्। हनुमान युद्ध विद्यामा पनि निकै नै निपुण, इच्छाअनुसार रूप धारण गर्नमा समर्थ तथा भगवानका नाम, गुण, स्वरूप र लीलाका निकै रसिक हुन्। भनिन्छ जहाँ श्रीरामको कथा अथवा कीर्तन हुन्छ त्यहाँ हनुमान अवश्य पुग्छन्। किष्किन्धा काण्डमा एउटा प्रसङ्ग आएको थियो जब पम्पा सरोवरमा श्रीराम र लक्ष्मणसँग हनुमानको भेट भयो। त्यो प्रसङ्गबाट थाहा हुन्छ कि हनुमानमा विनय, विद्वता, चतुरता, दीनता, प्रेम र श्रद्धा कति थिए भन्ने कुरा। आफ्ना मन्त्रीहरूको साथमा ऋष्यमुख पर्वतमा बसेका सुग्रीवको दृष्टि पम्पा सरोवरतर्फ जान्छ। तब उनी देख्छन् कि हातमा धनुष बाण लिएका निकै राम्रा विशाल बाहु महापराक्रमी 2 वीर पुरुषहरू यतातिर आइरहेका छन्। उनीहरूलाई देखेर नै सुग्रीव भयभीत भएर हनुमानसँग कुरा गर्छन्। हनुमान, तिमी गएर तिनीहरूको परीक्षा गर। यदि यिनीहरू बालीद्वारा पठाइएका हुन् भने त मलाई सङ्केतले सम्झाइदिनु, जसबाट म यस पर्वतलाई छोडेर तुरुन्त भाग्न सकु। सुग्रीवको आज्ञा पाएर हनुमान ब्रह्मचारीको रूप धारण गरी त्यहाँ पुग्छन् र रामचन्द्रजीलाई प्रणाम गरेर केही कुराकानी पनि गर्छन्। त्यसपछि रामले लक्ष्मणलाई भन्नुहुन्छ, लक्ष्मण हेर त, यो ब्रह्मचारीको वेशमा कस्तो सुन्दर भाषण गर्दछ। अवश्य नै यसले सम्पूर्ण शब्द शास्त्र धेरै प्रकारले पढेको छ। यसले यति कुरा गर्यो तर यसको बोलाइमा कहीँ पनि कुनै अशुद्धि आएन। वाल्मीकीय रामायणमा त श्रीरामले यहाँसम्म भन्नुभएको छ कि यसले अवश्य नै सबै वेदहरूको अभ्यास गरेको छ, नत्र भने त यसले यस प्रकारको भाषण कसरी गर्न सक्थ्यो र। यसको अतिरिक्त अरू पनि धेरै प्रकारले हनुमानका वचनहरूको प्रशंसा गर्दै अन्तमा भन्नुहुन्छ कि जुन राजाको नजिक यस्ता बुद्धिमान दूत हुन्छन् उसका समस्त कार्यहरू दूतको कुराकानीबाट नै सिद्ध हुने गर्दछन्। भगवान रामचन्द्रजीले आफ्नो सम्पूर्ण परिचय दिएर हनुमानसँग सोध्नुहुन्छ, हे ब्राह्मण, भन्नुहोस् तपाईँ को हुनुहुन्छ। यो सुन्दा हनुमानजी श्रीरामलाई राम्रो प्रकारले चिनेर तुरुन्त नै उहाँका चरणहरूमा स्पर्श गर्छन्। त्यसपछि हनुमानको शरीर रोमाञ्चित हुन्छ, मुखबाट बोली निस्कँदैन। यहाँ टकटकी लगाएर भगवानको रूप, माधुरी र विचित्र वेशलाई हनुमान हेर्दछन्। कस्तो अलौकिक प्रेम छ यहाँ। यसपछि विनयपूर्वक सुग्रीवको परिस्थिति बताएर दुवै भाइहरूलाई आफ्नो पिठ्यूमा चढाएर हनुमान सुग्रीवको नजिकै लैजान्छन्। हनुमान दुवैतिरका कुराहरू सुनाएर अग्निदेवको साक्षीमा श्रीराम र सुग्रीवको मित्रता गराइदिन्छन्। बालीको वध गरेर भगवान श्रीराम भाइ लक्ष्मण सहित पर्वतषण पर्वतमा निवास गरेर वर्षा ऋतुको समय व्यतीत गर्नुहुन्छ। उता सुग्रीव राज्य, ऐश्वर्य र स्त्री आदि भेटिनाले भोगहरूमा फसेर भगवानको कार्यलाई बिर्सिन्छन्। यो देखेर हनुमान नीति अनुसार सुग्रीवलाई भगवानको कार्यको स्मृति गराउँछन् र सुग्रीवको आज्ञा लिएर बाँदरहरूलाई बोलाउनका लागि देश देशान्तरमा दूत पठाउँछन्। कस्तो बुद्धिमानी हो हनुमानको। त्यसपछि जब सीताजीको खोजीका लागि सबै दिशाहरूमा बाँदरहरूलाई पठाउने कुराकानी भइरहेको थियो, त्यस समयको वर्णन वाल्मीकीय रामायणमा यसरी गरिएको छ। न भूमौ नान्तरिक्षे वा नाम्बरे नामरालये नाप्सु वा गति सङ्गम ते
पश्यामि हरिपुङ्गव सासुराः सह गन्धर्वा सनागनर देवताः विदिता सर्वलोकास्ते ससागर धराधराः गतिर्वेगश्च तेजश्च लाघवं च महाकपे पितुस्ते सदृशं वीर मारुतस्य महोजसः तेजसा वापि ते भूतं न समं भुवि विद्यते तद्यथा लभ्यते सीता तत्त्वमेवानुचिन्तये त्वयैव हनुमन्नस्ति बलं बुद्धि पराक्रमः देशकालानुवृत्तिश्च नयश्च नय पण्डित। अर्थात् कपिश्रेष्ठ, तिम्रो गतिको अवरोध न पृथ्वीमा, न अन्तरिक्षमा, न आकाशमा, न देवलोकमा अथवा जलमा नै देखिन्छ। देवता, असुर, गन्धर्व, नाग, मनुष्य यिनीहरू सहित उनीहरूका सम्पूर्ण लोकहरूको समुद्र र पर्वतहरू सहित तिमीलाई राम्रो प्रकारले ज्ञान छ। हे महाकपे, हे हनुमान, तिम्रो गति, वेग, तेज र फुर्ती तिम्रा महान बलशाली पिता वायुको समान छन्। यस भूमण्डलमा कुनै पनि प्राणी तेजमा तिम्रो समानता गर्नेवाला न कहिले भयो न कहिले रहेको छ। यसकारण जस प्रकार सीता भेटिनुहुन्छ त्यो उपाय तिमी सोचेर बताऊ। हनुमान, तिमी नीति शास्त्रका पनि पण्डित हौ। बल, बुद्धि, पराक्रम, देश कालको अनुसरण र नीतिपूर्ण व्यवहार यी सबै कुरा एकै ठाउँमा तिमीमा पाइन्छन्। यस प्रकार सुग्रीवका कुराहरू सुनेर भगवान श्रीराम हनुमानजीतिर हेरेर आफ्नो कार्य सिद्ध भएको भनी सम्झन थाल्नुभयो। उहाँले मनमनै अत्यन्त प्रसन्न भएर आफ्नो नामका अक्षरहरूले युक्त भएको एउटा औँठी हनुमानलाई दिनुभएको थियो। अनेन त्वाम हरि श्रेष्ठ चिन्नेन जनकात्मजा मत्सका साधनु प्राप्त मनुद्विग्नानुपश्यति व्यवसायश्च ते वीर सत्त्वयुक्तश्च विक्रमः सुग्रीवस्य च सन्देश सिद्धिं कथयतीव मे। हे कपिश्रेष्ठ, हे हनुमान, यस चिन्तनद्वारा जनक नन्दिनी सीतालाई यो विश्वास हुनेछ कि तिमी म कहाँबाट नै गएका हौ। तब उनी निर्भय भएर तिमीतिर हेर्न सक्ने छिन्। वीरवर, तिम्रो उद्योग, धैर्य र पराक्रम तथा सुग्रीवको सन्देशले मलाई यस कुराको सूचना दिइरहेको छ कि तिमीद्वारा यस कार्यको सिद्धि अवश्य हुनेछ। श्रीरामले हनुमानलाई सम्पूर्ण रूपले भरोसा गर्नुभएको छ। हनुमानको जति प्रशंसा गरे पनि कम हुन्छ। त्यसैले त पूजा अर्चना जप ध्यान गरी राम भक्त हनुमानको भक्ति गर्ने गरिन्छ। भगवान शिव माता पार्वतीलाई राम कथा अर्थात् अमृत कथा सुनाउँदै हुनुहुन्थ्यो। आज तीज पर्व अर्थात् हरितालिका दिदी बहिनीहरू भगवान शिवको उपासना गरी धुमधामका साथ तीज पर्व मनाउँदै हुनुहुन्छ। हजुर पनि रम्नुहोस्। धेरै धेरै शुभकामना। नमस्कार। नेपाली रेडियो